हामी www.vurilo.com मा जान्छौं र लगइन गर्छौं र साइन अप को लागि प्रयोग गरिएको जीमेल एड्रेस र पासवर्ड प्रयोग गर्छौं र लगइन मा क्लिक गर्छौं हामी लग्ड इन भइसकेका छौं प्रोफाइल मा गइकन हामी टिम्स सिलेक्ट गर्छौं त्यसपश्चात हामी म्यानेज मा जान्छौं र त्यसपछि मिटिङ मा क्लिक गर्छौं यहाँ हामीले क्रिएट गरेको क्लास लिंक हामी पाउन सक्छौं सो लिंकलाई यहाँ क्लिक गरिकन कपी गर्न सक्छौं सो लिंक मार्फत हामी क्लासको सेसनमा प्रवेश गर्न सक्छौं यही लिंक प्रयोग गरिकन हाम्रा विद्यार्थीहरू पनि जोइन गर्नेछन् 3 dots more action मा हामी क्लिक गर्छौं क्लास रेकर्डिङ को लागि स्टार्ट रेकर्डिङ क्लिक गर्छौं क्लाउड रेकर्डिङ सिलेक्ट गर्छौं र स्टार्ट रेकर्डिङ सिलेक्ट गर्छौं प्रिपेयरिङ फर रेकर्डिङ एकछिनको लागि Recording is on. यो क्लिक आउँछ कपी लिंक हामीले त्यो लिंक कपी गर्यौं क्लिक गरिकन सो लिंक एकछिनको लागि मात्र पपअप हुन्छ हामीले तीव्रताको साथ त्यो लिंकलाई कपी गर्नुपर्ने हुन्छ सो लिंकलाई हामी कतै सेभ गर्छौं अलराइट र क्लास समापन भइसकेपछि हामी स्टप रेकर्डिङ गर्छौं Recording has stopped. र हामीले कपी गरेको लिंक प्रयोग गरिकन तपाई सो सेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ तपाई देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ